नेपालका लागि नेपाली पार्टी उक्त घटनामा मारिएका बङ्गलादेशी नागरिकहरूप्रति संवेदना प्रकट गर्दछ। साथै बङ्गलादेशकी प्रधानमन्त्री सम्माननीय शेख हसिना ज्यूसँग दोषीमाथि कडा कारबाही तथा पीडित तथा महिलाहरूप्रति न्याय गरिदिनु हुनका लागि सम्मानपूर्वक अनुरोध गर्दछ। एकजना गैर दलित नागरिकमाथि उच्च जातको भनिने नागरिकहरूबाट कुटपिट गरेर मारियो भन्ने जुन घटनालाई बजारमा ल्याइएको छ, वास्तवमा सत्य तथ्य त के हो त्यसलाई, त्यो घटनालाई नेपाल सरकारले बाहिर ल्याउनु पर्छ भन्ने जोरदार माग हामीले गरिसकेका छौँ। र उक्त घटना एउटा जातीय कुरामा लिएर जाने भन्दा पनि समाजमा भएका ती विकृति र विसङ्गतिबाट भएका घटनाहरू हुन् भन्नेतर्फ लिएर जानुपर्छ र मिलेर बसेको समाजलाई उश्रृङ्खलतातिर लिएर गएर जातीयतातिर त्यो घटनालाई लिएर जानु हुँदैन भन्ने विषयमा पनि हामीले अगाडि नै जोरदार रूपमा यो कुरालाई उठाएका छौँ। र विशेषतः बङ्गलादेशमा भएको हिन्दू धर्मावलम्बीहरूमाथि भएको जुन आततायी घटनाहरू छ, हिंसात्मक हमलाहरू छ, महिलाहरूमाथि गरिएको बलात्कारपूर्ण जुन जघन्य अपराधजन्य कार्यहरू छ, यस्ता कार्यहरूमाथि विश्व मानवाधिकार मञ्च त्यसै गरी संयुक्त राष्ट्रसङ्घले कडाभन्दा कडा बङ्गलादेशको सरकारलाई दबाब दियोस् र त्यो घटनालाई मा दोषी जो जो छन् तिनीहरूलाई कडाभन्दा कडा कारवाही गरोस् भन्ने हाम्रो जोरदार अपिल र माग छ। यसै सम्बन्धमा यो बेमौसमी जुन बर्सात भयो र त्यो बर्सातले जति पनि नेपाली नागरिकहरूमा क्षति पुर्याएको छ त्यो क्षति पूर्ति गरिदिन हुनका लागि र सरकारसँग हामी त्यो जोरदार माग गर्दछौँ। र यसबाट सबैभन्दा बढी पीडित भएका किसान, नेपाली किसानहरू जो छन् र बाली भित्राउन लागेको अवस्थामा जुन धान बालीमा गरिएको क्षति छ त्यो क्षतिलाई चाहिँ तत्काल क्षतिपूर्तिका लागि सरकारले कुनै पहल कदमी चालोस् र ती जति पनि पीडित किसानहरू छन् ती किसानहरूलाई मालपोतमा छुट दिएर हुन्छ या चाहिँ उनीहरूलाई कस्तो प्रकारको राहत दिँदाखेरि उनीहरूको जीवनस्तरमा उन्नति हुनसक्छ भन्ने कुरामा सरकारले विचार पुर्याओस् भन्दै यो बङ्गलादेशको कुमिल्ला भन्ने सहरमा यो असोज 28 गते जुन निन्दा दिए कार्य भयो यो अल्पसंख्यक हिन्दूमाथि त्यो ज्यादै निन्दनीय छ। त्यसको लागि नेपालका लागि नेपाली पार्टी म आफ्नो व्यक्तिगत र सम्पूर्ण उसबाट चाहिँ नि त्यो घटनाको घोर प्रार्थना गर्दछौँ र बङ्गलादेश सरकारले चाँडोभन्दा चाँडो त्यो घटनाको चाहिँ नि छानबिन गरेर दोषीमाथि कारवाही गर्नुपर्छ भन्ने नेपालका लागि नेपाली पार्टीको चाहिँ नि हाम्रो चाहिँ नि माग रहेको छ र त्यो सत्य तथ्य पनि बाहिर आओस्। र त्योभन्दा पनि सँगसँगै अहिले देशमा बाढी पहिरो यत्रो गइरहेको छ, सडक दुर्घटनाहरू भइरहेको छ, यो सबैमा अब अहिले म्याडमले भनिसक्नुभयो सरकारको चाहिँ नि के भने उदासीनता बारेमा भनेर, अब म चाहिँ नि के भन्छु भने यो देशमा सरकारै छैन, कहाँ छ सरकार? सरकार भएदेखि सरकारले तुरुन्त चाहिँ नि के भने जनताले के भने न्याय पाउनु पर्थ्यो, जनताले राहत पाउनु पर्थ्यो, जनताले सेवा सुविधा पाउनु पर्थ्यो। हिजो भर्खर क्याबिनेटले एउटा डिसिजन गरेर 2 लाख र 1 लाख रुपियाँ थप, एकजना मऱ्यो घर भएकोलाई 2 लाख, अनिखेर फेरि थप अर्को लास भयो भने 1 लाख भनेर, अब फेरि अर्को थप्यो भने अर्को 1 लाख दिने भने त्यो पैसा बाँड्नलाई के भने सिंहदरबार बसेर राज्यमा जनताले तिरेको ट्याक्सबाट बाँड्नलाई जसले पनि सक्छन् शेरबहादुर देउवाले त्यहाँ बसेर त्यो चाहिँ नि सदाशयता देखाउनु पर्दैन। र त्यति पैसा हामी व्यक्तिगतै रुपैबाट पनि नेपाली जनताहरूलाई हामी घर घरबाट चाहिँ नि एक एक मुठी उठाएर पनि दिन सक्छौँ, तर चाँडोभन्दा चाँडो तिनीहरूलाई सुरक्षित स्थानमा लैजानु पर्यो, तिनीहरूलाई राहत दिनु पर्यो। सरकारले गर्नुपर्ने कामहरू त्यही नै हो। अब दुर्घटना हुनुको मुख्य पछाडिको कारण भनेको अरू केही नभए पनि सबैभन्दा ठुलो कारण भने भ्रष्टाचारै हो। त्यो भ्रष्टाचारले गर्दा सडकहरू राम्रो बनेको छैन, सडकहरू चाहिँ नि कमसल छन्, त्यसले गर्दा अलिकति पानी पर्ने बित्तिकै सडकहरू भत्किन्छ। अब कुनै ठाउँमा चाहिँ नि सरकारले नियन्त्रणको उपायहरू गरेको छैन, त्यो मेन मुख्य कुरो भने भ्रष्टाचारै हो।
अब हाम्रो नेता र नेतृत्वको बारेमा हामीले जति सुकै कुरा गरे पनि उही सय मुख भएको शेषनागको पनि वर्णन गर्न सकिँदैन भनेको जस्तै यिनको पनि वर्णन गर्न सकिँदैन जति हामी कराएर बसे पनि अब हुनेवाला के पनि छैन यिनीहरूबाट आश गर्नु बेकार हुन्छ त्यसले गर्दा नेपालको लागि नेपालीले अब चाँडै नै हामी चाहिँ के भने एउटा नागरिक आन्दोलनको तयारी गर्दैछौँ अब त्यसले गर्दा देश अहिले अभिभावकविहीन भएको छ त्यो अभिभावकलाई पनि लिएर आएर पुनः हामी चाहिँ नि नाराइटीमा राखेर राज्य सञ्चालन गर्नको लागि नेपालका लागि नेपालले सबै दलहरूसँग सबै चाहिँ नि के भने राष्ट्र भक्त नागरिकहरूसँग हामी अनुरोध गर्न चाहन्छौँ अब ढिला नगर्नुहोस् ढिला गर्नुभयो भनेदेखि चाहिँ नि देशै रहँदैन देश बेच्नलाई तयार गरेको छन् एमसिसी ल्याएर बालोटारमा राखेको छन् कुनै पनि बेला त्यो अगाडि निस्किन्छ आउँछ एकातिर छ भने अर्कोतिर फेरि इसाईकरण त्यत्तिकै भएको छ बङ्गलादेशमा अहिले यो भएको घटना बङ्गलादेशमा भयो भनेर हामी नसोच्छौँ त्यो घटना चाहिँ नि भोलि के भने नेपालभित्रै पनि यहाँ पनि हुनसक्छ त्यसको लागि हामी सचेत बनाउँ सचेत भनेर चाँडोभन्दा चाँडो नागरिक अब हुन गइरहेको नागरिक आन्दोलनमा सहभागी हुन म सम्पूर्ण हाम्रो देशवासी राष्ट्रप्रेमी देशवासीहरूलाई हार्दिक अनुरोध गर्दै राजनीतिक क्रममा एउटा शब्द छुवाउँछु नेपालमा एमसिसी भनिन्छ र अर्को क्रिस्चियनिटी भनिन्छ एउटै नै हो क्रिस्चियनिटीले नेपालमा क्राइस्टको प्रचार गरेका छैन होस् गर्नुहोस् क्रिस्चियनिटीले जेसस क्राइस्टलाई हामी कति प्रेम गर्छौँ कति जान्छौँ उनीहरूले भन्दा बढी हामीले प्रेम गर्छौँ त क्राइस्टले क्रिस्चियनले के गरेका छन् भने जेसस क्राइस्टको बेइज्जत गरेका छन् र जस्तो बङ्गलादेशमा यो धर्मको नाममा भयो त्यो त धर्म नै होइन मुस्लिम धर्मको बेइज्जती भयो के यहाँका मुस्लिमहरूले आफ्नो धर्मको बेइज्जत भएको कसरी खप्छन् उनीहरूलाई बेइज्जत भएको महसुस हुँदैन र वास्तवमै त्यो बेइज्जत होइन भनेदेखि उनीहरूले सबैलाई समान व्यवहार गर्न अवश्य सिक्नु पर्दछ कमसेकम पहिला मानव बनाऊ र धर्म भन्ने बित्तिकै दया तपस्या पवित्र सधैँ दया छैन भने त्यो धर्म नै होइन नेपालका लागि नेपाली पार्टीले आफ्नो स्थापना कालदेखि नेपाललाई हिन्दू बौद्ध किराँत सिख जैन आदि धर्मको संरक्षण गर्दै सम्पूर्ण धर्मावलम्बीहरूमा आपसी सद्भाव र सहिष्णुता कायम राख्ने उद्देश्यले नेपाललाई वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र कायम राख्नुपर्छ भन्ने मान्यता र माग राख्दै आएको यहाँहरूलाई पनि थाहै छ वैदिक ऋचाहरूको प्रस्फुटनको उद्गम स्थल यस देवभूमिमा हाल देखिएको दिशाहीनता हिंसा व्यथिति भ्रष्टाचार र बढ्दो धर्म परिवर्तनका विरुद्ध लड्नु हाम्रो उद्देश्य र चुनौती हो भने अर्कोतिर हामी विश्वभरिका 1 अरबभन्दा बढी हिन्दूहरूसँग आपसी सद्भाव र सद्भावना कायम राख्दै मानव कल्याणमा सहकार्य गर्नु हाम्रो लक्ष्य पनि हो आज विश्वभरिकै कतिपय विद्वान चिन्तक र दर्शनशास्त्रीहरूले पूर्वीय वैदिक ज्ञान र आध्यात्मिक सोचबाट मात्रै मानव जातिको कल्याण गर्ने विश्व परिवेशमा देखिएका साझा समस्याहरू जस्तै जलवायु परिवर्तन प्रकृति संसाधनको ह्रास परमाणु युद्धको खतरा महामारी इत्यादिको पनि यसैबाट समाधान गर्न सकिन्छ भन्ने विश्वास भइरहेको अवस्थामा नेपालका लागि नेपाली पार्टीले सम्पूर्ण वैदिक धर्मावलम्बीहरूलाई आफ्नो परिवार ठानेको छ यसै प्रसङ्गमा बङ्गलादेशको कुमिल्ला भन्ने सहरमा यही असोज 28 गते नवमीका दिनमा दुर्गा पूजा गरिरहेका बङ्गलादेशी हिन्दू समुदायहरूमाथि भएको हिंसात्मक घटना र त्यसपछि भएको श्रृङ्खलाबद्ध हमलाहरूबाट भएका हत्या र महिलामाथिको अमानवीय कार्यले हामीलाई स्तब्ध र मर्माहत बनाएको छ विश्वका सम्पूर्ण मानिसहरूले आफ्नो धार्मिक आस्था र विश्वासका साथ आफ्ना धार्मिक क्रियाकलाप गर्न पाउनुपर्ने शाश्वत अधिकारलाई धार्मिक असहिष्णुता र उग्रवादले एकातिर जनधनको नाश गर्नुका साथै कहिले नसकिने द्वन्द्वको बीजारोपण गर्ने कुरामा सम्पूर्ण मानव जातिले सतर्क र सचेत रहनुपर्ने तथ्य पनि नेपालका लागि नेपाली पार्टीले स्मरण गराउन चाहन्छ तसर्थ संसारको कुनै पनि देशमा मानवलाई धर्म संस्कृति र परम्पराको आधारमा गरिने विभेद त
तथा यस किसिमको हिंसात्मक घटना र महिलामाथि भएका अत्याचारको घोर भर्सना गर्दै नेपालका लागि नेपाली पार्टी उक्त घटनामा मारिएका बङ्गलादेशी नागरिकहरूप्रति संवेदना प्रकट गर्दछ। साथै बङ्गलादेशकी प्रधानमन्त्री सम्माननीय शेख हसिना ज्यूसँग दोषीमाथि कडा कारवाही तथा पीडित तथा महिलाहरूप्रति न्याय गरिदिनु हुनका लागि सम्मानपूर्वक अनुरोध गर्दछ।